अनि शान्ति मम्मीलाई सबैले ह्याप्पी बर्थडे भन्नुहोस्। अनि सँगसँगै हामीसँग यति धेरै परिवार भइसिन्छ है। सम्झना सरलाई त हामीले चिन्दैनौँ, कहाँ भइसिन्छ अनि को को चिन्सिन्छ भन्छ त? प्रभा म्यामलाई त हामीले चिन्दैनौँ, देवी आन्टीलाई त हामीले चिन्दै चिन्दैनौँ, कहाँ हुनुहुन्छ? बाह्र वर्षको बच्चाले अनि खुट्टा छुनुहुन्न नि, मलाई पाप लाग्छ नि। अस्ति व्रत बस्नु भएको होइन वाइफाले चाहिँ मेरो खुट्टा ढोग्दै, उसले मेरो लागि व्रत बसेर त्यो गर्नु, उसको खुट्टा ढोग्नु त्यस्तो छ। मायै गरिदिन्छु म तपाईँको खुट्टामा पाएँ भने त। अनि सबैले शान्ति म्यामलाई चाहिँ मैले चाहिँ म्याम भन्ने है, शान्ति म्यामलाई चाहिँ धेरै धेरै ह्याप्पी बर्थडे, शुभकामना, यस्तो स्पेसल डे सबै काम सिद्धा र यति फ्यामिलीहरूसँग हातीमालो गराइदिसेको छ होइन, र एकदम सरी ढिलो भयो हाँसेको। अनि ह्याप्पी बर्थडे सबैले ठुलो स्वरमा सबैले ह्याप्पी बर्थडे भन्नुहोस् ल। ह्याप्पी बर्थडे टु यू, ह्याप्पी बर्थडे टु मी, ह्याप्पी बर्थडे टु यू, ह्याप्पी बर्थडे टु यू, मी बर्थडे टु यू, ह्याप्पी बर्थडे टु यू, ह्याप्पी बर्थडे टु यू, ह्याप्पी बर्थडे टु यू, ह्याप्पी बर्थडे टु यू, पछ्याइराखोस् हजुरलाई, हजुरको पाइला चाहिँ सधैँ सफलतातिर हिँडिरहोस्। र हाम्रो रजनीलाई पनि आज चाहिँ सबैलाई खादा ओढाएर सम्मान गर्न मन थियो है, एउटा सानो एउटा प्रोग्रामले गरेर हाम्रो सबै डामाडोल भयो, त्यही भएर यो पनि अस्ति कहाँबाट सम्मान पाएको हो। अनि यो चाहिँ मेरो छोरी, प्यारी छोरी रजनीलाई म ह्याप्पी बर्थडे भन्न चाहन्छु। अब एउटा गीत गाइदिउँ न, केक काट्न काट्दै ल त, रमाइलो गीत मेरो मुखमा भाषण केक सबैलाई चाहिँ नि हाम्रो सानो हजुरलाई नेपाली आमा पहिला तपाईँले खाने हो नि त सबैलाई।
बनाउनु भयो त्यो हार्ट त्यो चाहिँ देऊ छोरा यसमा राख्दैछु केक चाहिँ यो सजिलो हुन्छ ठुलो मान्छेलाई धेरै मान्छे ठुलो मान्छेले धेरै खान्छ क्या त्यो लास्ट यता दिस्यो नि यता प्रार्थना गर्दा ठिक्क हुन्छ यतातिर यसमा कडामा हुन्छ उहाँहरूलाई भनेर कि त्यो पनि उहाँहरूले के त्यसो नि प्रार्थना नगरी खाइसिन त्यो एउटै हुन्छ भनेर कि उता पनि बाँड्दै गर्नु ल उहाँ खानुहुन्न कि म साँच्चैको भर्खर जन्म भयो कि हाँसु अरे ह्याप्पी बर्थडे अझै धेरै निको भएर आफैले काम गरेर आफ्नो औषधिको लागि कमाउन सक्यो भने हस् आज त्यही भएर राम्री भएको होला जन्मदिन भएको तपाईँ कति वर्ष रे भन्दिनु अब 31 वर्ष लाग्यो म चाहिँ कति हजार वर्ष रे कति सय वर्ष रे 60 वर्ष होला उसको चाहिँ जहिले 1500 हुन्थ्यो आज चाहिँ 3200 छ कि एकैचोटि म 52 वर्ष प्रसाद सर 60 पहिला चाहिँ म कति 300 वर्ष थिएँ होइन प्रसाद सर 5000 वर्ष हुनुहुन्थ्यो कति वर्ष होला यसो 50 वर्ष होला25 वर्ष मलाई यता के खोइ यता यता भयो कि उता यता एउटा गीत हितेशी मायाको गीत गाइदिनु अनि अरू अर्को नेवारी गीत आउँछ अर्को नेवारी गीत आउँछ पुगेको हो त्यता शान्ति त्यता पुगेको हो
खाँदिन नमिल्ने के हर्नु मैले अन म त्यो चम्चा ल्याउँछु ल अनि उहाँको थाल एकैछिन सर पनि ढकन खोल्दिनँ सेवा गर्छु नि शान्ति म्यामको बर्थडेमा यस्तो पनि भयो आज शान्ति म्यामको बर्थडेमा चाहिँ सरले गिफ्टै नेपाली स्नेह कार्डलाई चाहिँ डोनेट गरिसकेको छ हामीले खुलाउन सक्छौँ पैसा कति छ 10,000 चाहिँ गरिसकेको छ साँच्ची नै होइन यो उदाहरणले नै काम भएको छ किनभने बर्थडे मनाउने गिफ्ट पाउने भनेको थियो अनि म्यामले यहाँ बर्थडे मनाइसकेर गिफ्ट चाहिँ नेपाली स्नेह कार्डलाई आफूले पाउने गिफ्ट चाहिँ नेपाली स्नेह कार्डलाई चाहिँ 10,000 डोनेट गरिसकेको छ सरलाई धेरै धेरै धन्यवाद म्यामलाई होइन बर्थडेमा त शुभकामना हजुरको नि पाइला कहिले पनि असफलतातिर नहिँडोस् सफलतातिर नै हिँडोस् थ्याङ्क यू सो मच उता भित्र पुगे अर्को प्लेटमा हालेर ल्याइदिन्छु है त ल्याउँदैछु यस्तै प्लेटमा हुन्छ सरहरूलाई पनि सर्वप्रथम त शान्ति म्यामलाई जन्मदिनको धेरै धेरै शुभकामना आज नेपाल स्नेह काखमा यसरी जन्मदिन मनाइरहँदा हजुरको फिलिङ्स हामीलाई सेयर गरिदिनुहोस् न थ्याङ्क यू भेरी मच फर्स्ट अफ अल त मैले आफ्नो जन्मदिन यहाँ मनाउँछु भन्दाखेरि हजुरहरूले हस् भनेर एकदमै खुसी भएर वेलकम गर्नुभएकोमा र यहाँ जन्मदिन मनाउनु एकदम आफूलाई एकदम ह्याप्पी फिल गरिरहेको छु मैले फर्स्ट टाइम मेरो जन्मदिन पनि मनाएको लास्ट इयर यहीँ नै हो र यसपालि चाहिँ मनाउँ कि नमनाउँ दोधार भइरहेको तै पनि यहाँ नेपाली स्नेह काखलाई सम्झिसकेपछि मैले जन्मदिन मनाउनुपर्छ भन्ने मनमा फिलिङ्स आएर चाहिँ म यहाँ मनाउन आएको छु न त भएदेखि म त्यति धेरै जन्मदिन मनाउनेमा चाहिँ गर्दिनँ कलेज हुँदाखेरि साथीभाइहरूसँग रमाइलो गरिन्थ्यो त्यसपछि बिचमा ग्यापिङ पनि भएको थियो यो नेपाली स्नेह काखमा भेटिसकेपछि कुनै पनि चाडपर्व कुनै पनि पर्व चाहिँ मलाई छुटाउनु मन लाग्दैन त्यसैले दसैँ तिहार होस् त्यही सङ्क्रान्ति होस् इभन मेरो बर्थडे पनि मलाई सेलिब्रेसन गर्नु मन लागेर चाहिँ म यहाँको हजुरको शुभ जन्मदिनमा यहाँको आमा दिदीबहिनीहरू मानसिक बिरामी पनि हुनुहुन्छ उहाँहरूले मोमो जुन अहिले नेपालकै फास्ट फुडमा नेपालकै टप खाजाको रूपमा लिन्छ सो खाजा प्रदान गर्नुभएको छ उहाँहरूलाई यो एउटा अवसर हजुरले दिनुभएकोमा नेपाली स्नेह काखको तर्फबाट धन्यवाद र उहाँको उहाँहरूले मोमो खाना पाउँदा हजुरलाई कतिको खुसी अथवा के आनन्द आयो अथवा के भयो हजुर एकदमै खुसी लागेको छ मैले अब मेरो इच्छाअनुसार भन्दाखेरि पनि यहाँको बालबच्चाहरूले के खानुहुन्छ भन्ने त्यो इच्छाअनुसार चाहिँ खाना ल्याउनु एकदमै मन लागिरहेको थियो त्यही अनुसार मैले हजुर प्रसादी सरलाई अनि त्यसपछि स्नेहा म्यामलाई फोन गरेको थिएँ उहाँहरूले चाहिँ बच्चाहरूलाई मोमो खानु मन लागेको छ भन्नुभयो त्यही भएर मोमो लिएर आएँ उहाँहरूले मोमो जुन मिठो मानेर खानुभएको छ त्यो देखेर मलाई एकदमै खुसी लागेको छ आगामी दिनहरूमा पनि उहाँहरूले इच्छा गरेको अनुसार खाना खुवाउन पाऊँ सकौँ भन्ने चाहिँ मनमा लागेको छ हजुर हस् धन्यवाद हजुर धन्यवाद